6:30 बजे हामी ठ्याक्कै देउराली भन्ने ठाउँबाट ठ्याक्कै 6:30 बजे हिँड्यौँ। यहाँ हाम्रो गन्तव्य यात्रामा मात्र हुन्छ, बाइक उतो घरको मुनि राखेर हिँडेका छौँ। यो बाटोमा छौँ, एउटा झर्ना यहाँ खोला देखियो, नेपाली स्टल पनि रहेछ, साथीहरू बढी हिँडिरहनु भएको छ। हामी यो काठको पुल तरेर फागुन चैतको मौसममा यत्रो खोलो छ यहाँ। यो चाहिँ बस्ने पार्टी होला है, यो पार्टी चाहिँ ल हामी बिहान पारीबाट हिँडेर यहाँ आइपुग्यो। हामी पहिलो टोली थियौँ, तर अब हाम्रो अर्को ट्याक्टर ओभरटेक गरेर गइसक्यो अर्को टोलीले। पुरै पाहाड छ, माथि पनि एकदम भिर छ, त्यसमा बाटो सही। त्यही 5 बजी आइपुग्यौँ। पुरापुरी भैरव कुण्ड हिँड्ने छ बजार यहाँ पुरै हिउँ लगभग यहाँ 6 फिट जति हिउँ होला। फिट हुन्छ भन्ने कुरा थिएँ। दुईपट्टि उजापट्टि हो माथि, यहाँ 5 फुट हामी अरू कुण्ड पुरै जमेको छ। यहाँ साइडमा कुण्ड छ, कुण्ड एउटा कुण्ड है, 4वटा कुण्ड हिउँको बिचमा छ। यहाँ अहिले यहाँ भ्यू पोइन्ट जाने भन्ने हाम्रो टार्गेट हो, माथिको डाँडामा पासको गरेर जुगोल हिमाल कता देखिन्छ भनेर लाग्दैछौँ। मिटरको हाइटमा छौँ। पाँचपोखरीको पल्ला छेउको पोखरी हो यो। माथि गयो भने हामी भ्यू पोइन्टसम्म जान सक्छौँ। नाकखुट्टो रहेछ यो चाहिँ। माथि बादल आइसकेको छ, राम्रो भ्यू देखिन्छ कि भन्ने हामीलाई आशामा अगाडि बढेका छौँ। आकाशमा अलिअलि बादल देखिन थाल्यो। दिउँसो भएपछि मौसम एकदमै खराब हुनेछ यहाँको। वरिबाट पारी पनि नदेखिने, हावारी चल्ने मौसम हिजो पनि थियो। हामी त्यही भएर तलै बसेका थियौँ। हिजो हामी जान सकेको छैन भनेपछि हिउँ पऱ्यो यहाँ। माथि माथि चढेको ठाउँ यो सबै हिउँ नै हुँ। जता हेऱ्यौँ हिउँ, जता हेऱ्यौँ हिउँ। माथिल्लो साइडमा तल्लो साइडमा पाँचपोखरीहरूको आइसमेको केही देखिन्छ। यसरी फेरि 5वटा पोखरी टक्क देखियो। 1 2 3 4 5वटा देखियो। 5 पोखरी देखिन सकिन्छ यहाँ। हामी फ्री हाइटमा आइपुग्यौँ। यो पोखरीको माथिल्लो स्थान, माथिल्लो साइडमा माथिबाट बादल उठिसक्यो। सायद अब जुगोले मर्सिसक्यो भन्ने कुरा आयो यहाँ। यो पल्लो चालो यतापट्टि हिउँ हिउँ छ, 6-7 फिट हिउँ भन्ने कुरा छ। यही यो पाँचपोखरी साथै यहाँ हेरिरहनु भएको छ। यो लेफ्ट साइडको, योभन्दा लेफ्ट साइडमा राइट साइडमा एउटा छ, त्यो बिचमा एउटा छ,
यो अगाडि नाक कुण्ड भइगयो, त्यो भैरव कुण्ड, त्यहाँ पर 2वटा कुण्डहरू सानो देखिन्छ। त्यहाँ ठुलै छन् ती। सबैभन्दा ठुलो कुण्ड चाहिँ यो अगाडिको कुण्ड देखिन्छ। यो आधी जमेको छ, आधी चाहिँ पानी कालो पानी देखिन्छ। ओके ल नजरा माछा लगाइसक्यो माथिबाट। This is the views of Pakhari. Pakhari गर्नु होला यहाँ। हामी अब झर्नातिर लाग्यौँ यहाँबाट। कडक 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 कडक। यो हिउँको हिँडाइको मजा यसको कुरै नगरौँ। क्रेजी यहाँ बसिरहेको जस्तो छ। यहाँको भ्युजहरू, हिमालहरू र यहाँको हिउँहरू हेर्दाखेरि एकछिन बस्नु जस्तो भइरहेको छ। यहाँ हामी बस्नै पनि छ यस्तै। हिउँनी छ, तातै हिउँनी छ। हामी केही माथि जाँदैछौँ पछिबाट उसका लागि। माई गड कडक कडक पुरै खुट्टा गाडिएका छन्, जुत्ता जति हिउँले पुरिएका छन्। यहाँ उखा लगाएर माथि भ्युज पोइन्टमा हामी पुग्ने उद्देश्यका साथ हामीले 3 भाइ अगाडि बढेका छौँ। तर म त त्यही माथि गयो, अक्सिजनले पनि कम हुँदै जाने हुनाले हात खुट्टा गलिरहेको छ हाम्रो पनि। रेस्ट गर्दै उमा लाग्दै लाग्दै माथिल्लोको नजरा एकचोटि सबैको गर्ने सबैको इच्छा। माथि पुग्दैछौँ। यो माथि पुग्ने हो हामी चाहिँ पाँचपोखरी। पुरै हिउँनी हुन्छ। फेरि माथि बेहुलो बिन्दुबाट पाँचपोखरीको पुरा दृश्यहरू लग्छ। यस्तो छ यहाँ माथिल्लो बिन्दु हो यो। एउटा 5वटा पोखरी सल्लाह एकैसाथ देखाएको छ नि सबै एउटा। अनि यतापट्टि हिउँनी हुन्छ बाँकी ठाउँमा। पोखरीमा पनि एउटा यो कालो देखेको पोखरी बाहेक सायद पारी भित्ताको छाया होला। यो सबैहरू चाहिँ हिउँले ढाकिएको छ। यसमा धेरै पौलेको भाग धेरै छ। यसमा ठुलो पनि रहेछ अरू पोखरी भन्दा। यो कालो देखेको पोखरी चाहिँ 5वटा पोखरी यहाँ सिधा 5वटा 1 2 3 4 5 यहाँ गर्नु नै सकिन्छ। फाइनली गाइस 5 पोखरी माथि आइसकेका छौँ। 5 पोखरी हो। हामी यो ठाडो उकालो हिँडेर यहाँ आइपुगेका छौँ। यहाँ भयो हिउँनी हुन्छ। ठ्याक्कै टुप्पोमा यहाँ चाहिँ 5 पोखरीको भ्यू पोइन्ट हो। हेर्ने भनेर त्यहाँदेखि यो साइडमा एकदमै भिड छ। जस्तो साइडमा ओके जानुहोस्। हामी माथि जाँदैछौँ यहाँ। राम्रो भ्युज देखिएको छ यहाँ। ओके 5 पोखरीको भ्युज पोइन्ट हो यो। यो चाहिँ 5 पोखरीको माथिल्लो पोइन्टको भ्युज हो। सबै टाइप बिन्दुबाट देखिने भ्यू चाहिँ यही नै हो। यहाँबाट यसको हाइटको बिन्दु नै हो। हामी जान सक्दैछौँ खैरौँ 5 पोखरी। फाइनली हामी आएका छौँ। नआउने भन्दा भन्दै पनि
यही दृश्य हेर्नको लागि यहाँ 500वटा पोखरीहरू एकै यहाँ नजरले सर्लक्क देखिनेछ। एउटै क्यामेरा पनि कैद भएको छ। हेर्नुहोस् 5 पोखरीको दृश्य यो। सबैतिर हिउँ नै छ, यसको वरिपरि नै हिउँ नै हिउँ। त्यो 5 पोखरीभित्र पनि बढी ठाँटो जन्मेको छ र चाहिँ आइस जमेको छ त्यहाँ पनि। पोखरीको नमुना देखिन्छ त्यहाँबाट। यसको बाइक ठाउँमा हिउँ टर्ने सुन्दैछ। फाइनली गाइज यहाँका नजाराहरू देख्दाखेरि भात पनि खान्न, घर पनि जान्न, यतै पर्छु पसारो भनेको जस्तो छ। एकदम सुइटेबल ट्याग कलर सेतो दृश्य, निलो तपाईँपट्टि निलो पोखरी, जमेका 4वटा पोखरी लगायत यहाँ सेतो दृश्यहरू एकदमै आँखालाई आनन्द पार्ने खालका, हेरिराखौँ जस्ता खालका दृश्यहरू देखिन्छ यहाँबाट। साँच्चै मनोरम दृश्य 5 पोखरीको यो भ्यू पोइन्टबाट। त्यही भने 5 पोखरीको टक्कै देखिन्छ। यहाँ चाहिँ घरै पुगेको रहेछ यो। अब गाडी पुरै भरिएछ।